इज होल डिवाइडेड बाई एक्स छ। अब यो प्रोब्लेमलाई तिमीलाई बुझ्नको लागि तिमीहरूले फर्मुला कतिको याद गर्यो गरेन, यसमा सुरुको फर्मुला तिमीहरूले लेखाएको थिए, यता मैले यता देखाइरहेको छु। यसमा हेर्ने राइट साइडमा एउटा फर्मुला मैले तिमीलाई के लेखाएको थिएँ भने कि लिमिट x टेन्ड्स टु 0, x टेन्ड्स टु 0, त्यसपछि e to the power x minus 1 by x भयो भने नि त्यो इक्वल्स टु कति हुन्छ रे 1 हुन्छ। एक्ज्याक्टली यहाँ ध्यान दिने है, लिमिट x टेन्ड्स टु 0 e to the power x minus 1 by x छ भने कति हुन्छ रे 1 हुन्छ। ध्यान दिने। यसैलाई तिमीलाई अर्को फर्ममा यदि लेख्न चाहन्छौ भने मैले यहाँ लिमिट लेखे अनि x को प्लेसमा मैले के लेखे राम लेखे। के लेखे रे राम, राम टेन्ड्स टु 0 त e to the power राम हुन्छ। के रे e to the power कति लेख्ने रे राम, तब -1 भएमा फेरि बाई कति लेख्ने रे राम भएमा तब इक्वल्स टु तिमी 1 लेख्न सक्छौ है। यो ध्यान दिने है। यहाँ कहाँनिर वन्स अगेन यहाँनिर मैले यहाँ हेर्ने, यहाँ चाहिँ राम छ, यहाँ राम छ, यहाँ राम छ, अर्थात् यो तीन ठाउँमा तिमीलाई सेम भयो भने जसरी यहाँ x टेन्ड्स टु 0 x यहाँ तीन ठाउँमा यदि सेम छ भने तिमी त्यहाँ लेख्न सक्छौ इज इक्वल टु के रे 0, टेन्ड्स टु पनि 0 हुनुपर्छ है। ध्यान दिने। ठीक त्यस्तै गरी यो यहाँनिर पनि हामी देखिरहेको छौँ यो प्रोब्लेमलाई। सबभन्दा पहिला हामीले चाहिँ के गर्ने, यो चाहिँ फंक्सन चाहिँ इन्डिटर्मिनेट फर्ममा छ कि छैन पहिला त्यसलाई चेक गर्ने। त्यसैले व्हेन रवि बाबुलाई के छ रवि अनम्युट गर भन। सर गल्तीले भएको थियो। ए ल when put x equals to 0, अब चाहिँ के गर भने x को प्लेसमा तिमी 0 गर। त 0 गरिसकेपछि तिमीलाई चाहिँ के हुन्छ भने नि तिमी when put x equals to 0 त के हुन्छ यसमा x को प्लेसमा तिमी 0 राख त e to the power 6 into 0 हुन्छ। त e to the power कति हुन्छ रे 0 हुन्छ। e को पावर 0 हुने बित्तिकै यो कति हुन्छ रे 1 हुने जान्छ है। त 1 भयो भने त 1 - 1 कति भयो 0 भयो। फेरि x को प्लेसमा तिमी 0 पुट गर 0 भयो, अर्थात् 0/0 के भयो त फर्ममा भइहाल्यो। when put x equals to 0 then the function takes the form 0/0 which is indeterminate. Which is indeterminate form. अब हेर्ने हामी फर्मुलामा ठ्याक्कै सेट गर्नु पर्यो। अब e to the power हेर है कति छ यहाँ 6 छ कि छैन। यसको मतलब तल यहाँ x को ठाउँमा तिमीलाई कति चाहिएको छ 6 चाहिएको छ। त्यसैले फर्स्ट अफ अल यु हैव टु कपी द क्वेशन लिमिट x टेन्ड्स टु 0 अनि e to the power कति लेख्ने रे 6x। यसमा त तिमी चेन्ज गर्नै पर्दैन, तिमी जस्ताको त्यस्तै लेख्नु परिहाल्यो। यहाँ -1 यो हुन्छ नै। अब हेर्ने यहाँ e to the power 6 छ भने है तिमी यहाँ 6 तिमीलाई चाहिएको छ। जबसम्म यो 6 हुँदैन नि तबसम्म तिमीलाई फर्मुला तिमी युज गर्न मिल्दैन। यो तिमी चाहिँ के थियो भने अब क्वेशन मेरो यहाँ x थियो त तिमी त 6 आफैले एड गरेको हैन हो, त त्यसलाई क्यान्सल गर्नको लागि तिमी 6 यहाँ राख्न सक्छौ, यसरी राख्न सक्छौ। अब फेरि चाहिँ तिमी भने कि सर यसमा लिमिटमा त x टेन्ड्स टु 0 छ, 6 x टेन्ड्स टु 0 छैन। जसरी यहाँ राम थियो, रामलाई राइट साइडमा त राम अनि e to the power राम बाइ राम थियो, राम टेन्ड्स टु 0 थियो। त यहाँ पनि त 6 टेन्ड्स टु 0 हुन्छ लेख्न सक्छौ, किनभने x टेन्ड्स टु 0 छ भने तिमी यहाँ 6x टेन्ड्स टु 0 भन्नु र x टेन्ड्स टु 0 भन्नु एउटै हो। त्यसलाई तिमी यस्तो लेख लिमिट 6x टेन्ड्स टु 0 अनि e to the power 6x - 1 अपन कति रे 6x। अनि त्यसपछि यो तिमीलाई यतिको एउटा चाहिँ राख अनि त्यसपछि के भयो त 6 जुन छ नि
त्यो त लिमिट युज हुँदैन नि। तर तिमी चाहिँ के गर भने बाहिर राख किन त्यसमा लिमिट, किनभने x 6x टाइम्स 2 0 x टाइम्स 2 0 हो, त्यसैले त्यसमा लिमिट त युज हुँदैन। अब यहाँ ध्यान दिने है। त्यसपछि इज इक्वल टु यो टोटल यहाँदेखि लिएर यहाँसम्मको फर्मुला कति भयो अरे 1 भयो इन्टु के भयो 6 भयो, द्याट इज द 6 के भयो मल्टिप्लाई गरेर 1 6 जा 6 भयो, द्याट इज द आन्सर। मलाई यो कम्प्लिट भएको ला एकदम इजी छ यो त हैन। सबैजना बुझिया छौ? थम्स अप गर त। इज इट क्लियर अर नट? ल सबै क्लियर भएको छ मलाई छ। अब यो चाहिँ तिमीहरुले क्वेशन नम्बर यो ए बी सी सम्म गर्न सक्छौ। अब यो क्वेशन नम्बर यो रबिले किन हात रेज गर्यो? थम्स अप गर्न भनेको थिए मैले त। ल सर न्यू च्याप्टर कहिलेदेखि हुन्छ? यो च्याप्टरमा बीचमा छुटेछ भने त्यो समझमै नै आएर छैन। अब ठीक छ, यो आज अब यो भोलिसम्म सक्छ, सन्डेदेखि न्यू च्याप्टर भइहाल्छ। ओके सर। अब चाहिँ के गर्ने भने यो चाहिँ थियो क्वेशन नम्बर 29 को एबीसी। अब क्वेशन नम्बर 29 कै डी गरिरहेको छौं। क्वेशन नम्बर 29 को क्वेशन नम्बर डी मा क्वेशन यस्तो छ कि लिमिट x टेन्ड्स टु 0 a to the power x plus b to the power x minus 2 is divided by कति रे x। तर याद गर्ने है, को रवि एउटा के रे अलि राजपुती कोले सोधेको थियो, त्यो ध्यान दिने। यो च्याप्टर नबुझे पनि नि तिमी हल्का हल्का यस्तै डे अब बुझ्दै आजदेखि क्लास यदि तिमी गरिरहेछौ भने त्यसरी बुझ्दै गयो भने तिमीलाई धेरै फाइदा गर्छ। किनभने हामी यसपछि चाहिँ लिमिट के रे कन्टिन्युटी पढ्छौं, त्यसपछि हामी डेरिभेटिभ एन्टी-डेरिभेटिभ पढ्छौं, योसँग रिलेटेड सबै हो। त्यसैले यो बुझ्न कोसिस गर। मलाई चाहिँ 1-2 दिन लगालग क्लास गर्यो भने तिमी बुझ्न सक्छौ। अब हेर्ने क्वेशन नम्बर 29 को डी गर्नको लागि नि यो चाहिँ यसमा चाहिँ एउटा फर्मुला हामीले चाहिँ यो पढिसकेका छौं। त्यो फर्मुला चाहिँ के छ भने त्यो फर्मुलाको बारेमा म यहाँ चाहिँ क्लियर तिमीहरुलाई पहिला गर्न चाहन्छु। यो चाहिँ लग वाला हो। एक्सपोनेन्शियल फंक्शनमा हुँदाखेरि हामी यो फर्मुला चाहिँ युज गर्छौं। कसरी छ भने यो फर्मुला हेर्ने राइट साइड, यसलाई मैले रेड कलरमा तिमीलाई चाहिँ देखाएँ। यो फर्मुला चाहिँ बुझ्न कोसिस गर्ने है। पहिला के छ भने फर्मुला लिमिट x tends to 0 and a to the power x minus 1 by is whole divided by x भएमा है, यो by x भएमा यो is equal to के हुन्छ log a हुन्छ है। यो के रे log a, यो फर्मुला कुन फर्मुलाले यहाँ चाहिँ लिमिट x tends to 0 अनि a to the power x, यो a to the power x minus 1 is whole divided by x भएमा यहाँ कति हुन्छ रे log a भइहाल्छ। यहाँ a जुन छ नि a को ठाउँमा तिमीलाई अन्य पनि कुराहरु हुन सक्छ। a को ठाउँमा pq या abct या रामश्याम जे पनि हुन सक्छ। तर यो हेर्ने यो x x x मिल्नु पर्छ है, यहाँ 1 पनि मिल्नु पर्छ, तब चाहिँ त्यो फर्मुला तिमी युज गर्न सक्छौ है। यो इज इक्वल टु log a, यही हो क्वेशन नम्बर 29 मा। त त्यसैले सबभन्दा पहिला यो क्वेशन सल्युसन गर्नु भन्दा पहिला हामीले यसलाई चाहिँ के गर्ने भने यसको चाहिँ हामी फर्म चेक गरौँ, यो कुन फर्म हो। त त्यसैले हामी चाहिँ यसलाई फर्म चेक गर्नको लागि लिमिट को भ्यालु पुट गरौँ when we put x equals to 0 then the function takes the form 0 by 0। किनभने 0 by 0 कसरी भयो भने एक्चुअली फेरि बुझाए, यो चाहिँ जबरदस्ती छैन 0 by 0 हुन्छ भनेर। किनभने x equals to 0 छ भने नि a to the power तिमी 0 राख। यहाँ नि त म तिमीलाई चाहिँ गरिदिरहेको छु हेर्ने, यसलाई यहाँ
a to the power 0 है, a to the power 0 plus b to the power 0 minus 2 upon its whole divided by कति रे 0, a to the power 0 कति 1 हो, b to the power 0 भनेको कति रे 1 हो, minus 2 by कति रे 0 लेख। तो यहाँ 2 plus 2 minus 2 by 0 अर्थात कति भयो 0 by 0 फर्म भएको भएन हो। यसरी चाहिँ तिमी के गर्न सक्छौ भने यसलाई चेक गर्ने हो। तर अहिले यो म जसरी गरेको छु नि त्यस्तो नगर्ने, यो रेड कलरबाट तिम्रो सल्युसन मैले तिमीलाई बुझाएको छु। अनि यहाँ चाहिँ लेख्ने यसरी तिमीले यसलाई चाहिँ सल्युसन पनि समावेश गर्न सक्छौ। व्हिच इज which is indeterminate form। यसरी चाहिँ अनि त्यसपछि के गर्ने कपी क्वेशनलाई कपी गर्ने, लिमिट x टेन्ड्स टु 0 a to the power x plus b to the power x minus 2 is whole divided by कति रे x हो। अब यसलाई चाहिँ के गर्ने भने हाम्रो जुन फर्मुला छ नि त्यो फर्मुलाको फर्ममा यसलाई चाहिँ हामी बनाउनु पर्यो। जबसम्म फर्मुलाको फर्ममा बन्दैन नि तबसम्म हामी यो फर्मुला युज गर्न सक्दैन। यो राइटमा हेर्ने, राइट साइडमा यो रेड कलरले मैले लेखेको छु, लिमिट x टेन्ड्स टु 0 a to the power x minus 1 is whole divided by x। जबसम्म यस्तो फर्म भयो भने तब तिमी log a लेख्न मिल्छ है। यसको मतलब यसलाई चाहिँ तिमी यस्तो फर्ममा लेख्न सक्छौ। कस्तो यहाँ ध्यान दिने है, लिमिट x टेन्ड्स टु 0 यसलाई हेर त a to the power x अब -2 छ भने नि यसलाई मैले -1 यता लेखे अनि प्लस के लेख्दिए रे b to the power x -1 लेख्न मिल्छ अनि इज होल डिवाइडेड बाइ x किनभने -1 के हुन्छ रे -2 भइहाल्छ। ठीक छ। अब यसलाई चाहिँ के गर्ने तिमी सेपरेट गर्ने, सेपरेट के गर्ने भने यहाँ लिमिट x टेन्ड्स टु 0 अब यसलाई चाहिँ तिमी सेपरेट गर्न सक्छौ। कस्तो चाहिँ यानी a to the power x minus 1 is whole divided by x अनि यहाँ बीचमा प्लस छ त प्लस लेखिदेऊ, b to the power x minus 1 is whole divided by x यसरी लेख है। तिमीलाई थाहा छ फेरि एलसीएम लियो भने माथिको स्टेप आइहाल्छ। अब लिमिटले के गर्यो भने तिमी सबैलाई यसलाई चाहिँ के गर लिमिटले बोथमा तिमी यसरी चाहिँ लिमिटले दुवैलाई मल्टिप्लाई गर्न सक्छौ। र त्यसैले यहाँ चाहिँ के हुन्छ भने लिमिट x टेन्ड्स टु 0 लिमिटको प्रोपर्टिज त्यस्तै छ a to the power x minus 1 is whole divided by x प्लस लिमिट x टेन्ड्स टु 0 के रे bx minus 1 by x। अब हेरे सेम भयो, तिमीलाई मैले अघि भनेको थिएँ नि कि यो a सँग र यो b सँग सरकार नराख्ने। यहाँ चाहिँ के बुझ्ने भने 3 हैन x टेन्ड्स टु 0 x छैन यहाँ x टेन्ड्स टु 0 b to the power x अनि फेरि by x हो अनि -1 युज भयो भने तिमीलाई चाहिँ के हुन्छ भने तब यो फर्मुला के हुन्छ 1 युज हुन्छ। अर्थात तिमीले यहाँ देखि लिएर यहाँसम्म यो फर्मुला एउटा भयो र यहाँ देखि लिएर यहाँसम्म के भयो एउटा फर्मुला भयो। यसैले हामी यहाँ के लेख्छौं 1 लेख्छौं अनि यो प्लस के सरी मिस्टेक है 1 हैन लगमा नै हुन्छ के लेख्छौं रे लगमा नै हुन्छ हामी 1 हैन नि लगमा फर्मुला हुन्छ है। र त्यसैले हामी यसलाई चाहिँ के लेख्छौं रे लगको फर्ममा लेख्छौं। अर्थात यहाँ a छ नि a to the power x भएको हुनाले के यहाँ लेखिन्छ रे log a लेख्ने अनि प्लस लेख्ने। यहाँ b छ भने तिमी के लेख्ने log के लेख्ने रे b लेख्ने है यस्तो फर्ममा। त तिमीले लोगारिथमिक फंक्सन पढ्दाखेरि नि लोगारिथमिकको प्रोपर्टिज मैले एउटा प्रुफ गरेको थिए। यसरी प्लसमा छ भने लोगारिथमिकको यसरी चाहिँ प्लसमा छ भने तिमी यसलाई प्रोडक्टको फर्ममा लेख्न सक्छौ। अर्थात यहाँ के लेख्न सक्छौ ab लेख्न सक्छौ यसरी है। यसमा चाहिँ अर्थात मैले चाहिँ यसमा के गर्यो भने एउटा फर्मुला तिमीहरुलाई यसमा देखाइराछु।
यो रेड कलरले यहाँ हेर्ने यो लग वाला जुन प्रोपर्टिज तिमीले पढेका छौ के पढेका छौ भने फर्मुला यो तिमीले यो भन्दा पहिला तिमीहरुको बुकको पेज नम्बर 83 मा यो चाहिँ हामीले पढ्दाखेरि थ्योरमहरु पढेका छौ र यसको प्रुफ पनि तिमीहरुलाई गरेका छौ र यदि यो क्लास लिया छैन भने तिमीहरु यो यसको पहिला चाहिँ भिडियोहरु हेरेर तिमी गर्न सक्छौ। यदि प्रोडक्ट फर्ममा छ भने के रे प्लस फर्ममा छ भने हामी प्रोडक्ट फर्ममा लेख्छौं र प्रोडक्ट फर्ममा छ भने त्यसलाई समको फर्ममा लेख्न सक्छौं। हामीले चाहिँ हामीसँग थ्योरम थियो कि log xy टु द बेस a भएमा यहाँ बेस के छ a छ भने तिमीलाई प्रोडक्ट फर्ममा छ भने तिमी यसलाई प्लस को फर्ममा लेख्न सक्छौ। log x टु द बेस a प्लस के लेख्न सक्छौ रे log y टु द बेस a यो फर्मुला है। यसरी प्रोडक्ट को फर्ममा छ भने प्लस को फर्ममा र प्लस को फर्ममा छ भने तिमी प्रोडक्ट को फर्ममा लेख्न सक्छौ। तर यसमा फरक के छ भने यहाँनिर बेस a छ यहाँनिर त्यसैले ती दुईटैमा के भयो बेस a भयो। तर यो दुईटै log a प्लस log b मा छ नि यसमा बेस छैन भने तै पनि तिमी यस्तो लेख्न सक्छौ है। यो है दैट इज द आन्सर। यही नै हाम्रो के हो त रिक्वायर्ड आन्सर भइहाल्यो। यसरी चाहिँ के गर्छौ हामी यो 29 को डी चाहिँ के गर्यो कम्प्लिट गर्यौ। अब चाहिँ क्वेशन नम्बर 30 मा हो। यो क्वेशन नम्बर 30 क्वेशन नम्बर 30 हेरौं। क्वेशन नम्बर 30 मा यसमा नि के भनेको छ इभ्यालुएट द लिमिट भनेको छ। क्वेशन छ इभ्यालुएट the limits of यसमा क्वेशन नम्बर 30 ए र बी छ। त पहिला क्वेशन नम्बर हामी चाहिँ ए हेरौं। लिमिट x टेन्ड्स टु 2 अनि x minus 2 is whole divided by log x minus 1 छ। पहिला यसलाई चाहिँ हामी के गरौँ भने फर्म चेक गरौँ यो चाहिँ कुन फर्म छ। त यसलाई चाहिँ when put x equals to 2 अब x को प्लेसमा तिमी 2 पुट गर। जसरी अघिकै जस्तै मैले यहाँ तिमीलाई सिकाएको थिएँ यहाँ x को ठाउँमा के राख्छु 2 पुट गर्छु त 2 minus 2 हुन्छ इज होल डिवाइडेड बाइ के हुन्छ यहाँ log के हुन्छ यहाँ 2 minus 1 हुन्छ। त 2 minus 2 भनेको कति हुन्छ रे 0 भइहाल्छ। अनि log कति हुन्छ त log 2 बाट -1 गर्यो भने कति हुन्छ रे 1 हुन्छ। त तिमीलाई सबैलाई थाहा होला यो भन्दा पहिला लोगारिथमिक फंक्सन पढाएको थिएँ मैले कि log 1 को भ्यालु कति हुन्छ रे 0 हुन्छ। त त्यसैले यो 0/0 के भयो त फर्म भइहाल्यो है। ठीक छ यो 0/0 को फर्म भयो। र त्यसैले हामी यहाँ के लेख्छौं त तिमीले चाहिँ के गर्ने भने यस्तो चाहिँ नले यो यस्तो स्टाइलमा नलेख्ने। यसलाई मैले इरेज गर्दिए यो बुझाइदिए है। अब यसलाई मैले इरेज गर्दिए। ठीक छ अब हेर्ने त्यसपछि यसलाई म when put x equals to 2 then the function takes the form 0/0 which is indeterminate indeterminate which is indeterminate। अब चाहिँ फेरि क्वेशनलाई कपी गर्ने लिमिट x tends to 2 x minus 2 is whole divided by log
x माइनस 1 त यसलाई चाहिँ जुन log सँग रिलेटेड छ भने log सँग रिलेटेड भएको हुनाले तिमीलाई चाहिँ फर्मुला यो भन्दा पहिला फर्मुला लेखाएको छ त्यो फर्मुलालाई म एकचोटी फेरि तिमीहरुलाई सम्झाउन चाहन्छु र यो भन्दा पहिला पनि मैले लेखाएको थिएँ यहाँ चाहिँ फर्मुला चाहिँ हो राइट साइडमा ध्यान दिने यसैको राइट साइडमा यो फर्मुला के लेखाएको थियो भने कि लिमिट x टेन्ड्स टु 0 अनि त्यसपछि log 1 plus x is whole divided by x भएमा is equal to कति रे 1 यो ध्यान दिने यो फर्मुला हामी युज गर्ने वाला छौं यहाँ log है र यो पछि गएर यो फर्मुला हामी धेरै ठाउँमा पनि युज गर्छौं यो पछि हामीले धेरै युज हुने वाला फर्मुला छ के फर्मुला चाहिँ लिमिट x टेन्ड्स टु 0 log 1 plus x by x है यसलाई चाहिँ तिमी अर्को फर्ममा यसलाई बुझ्यो भने यस्तो पनि भन्न सक्छौ लिमिट x टेन्ड्स टु 0 छ भने तिमी यसलाई चाहिँ अर्को फर्ममा हेर्यो भने यसलाई हामी चाहिँ x टेन्ड्स टु 0 छ भने तिमी चेन्ज गरेर पनि यसलाई बुझ्न सक्छौ y टेन्ड्स टु 0 या भनौं न b टेन्ड्स टु 0 या a टेन्ड्स टु 0 अनि यहाँ के लेख्ने log 1 प्लस कति रे a इज डिवाइडेड बाइ कति रे a यसरी लेख्यो भने तब गएर कति हुन्छ 1 हुन्छ है यस्तो टाइपमा तिमी गर्न सक्छौ त यसको सल्युसन चाहिँ हामीले के गर्ने भने त यसलाई चाहिँ फर्म पनि चेक गरिहाल्यौ अब यसलाई चाहिँ तिमी डाइरेक्टै एकैचोटी चाहिँ फर्मुलामा लग्यो भने अब त्यसपछि चाहिँ के गर्ने भने यसलाई इज इक्वल टु हामी यसलाई चाहिँ के रे यसको सल्युसन गर्दाखेरि अलिकति फरक तरिकाले हामीले चाहिँ गर्नुपर्ने हुन्छ भ्यालुहरु यसमा चाहिँ ठ्याक्कै फर्मुलासँग नमिल म्याच नगरेको हुनाले हामीलाई भ्यालु पुट गरेर क्वेशनको के रे हामीले सँग जुन फर्मुला हो त्यो फर्मुलाको फर्ममा लिएर आउने हो है त्यही भएर यहाँ चाहिँ हामी के गर्ने भने पुट x minus 2 is equal to कुनै एउटा लेट गर मैले यहाँ चाहिँ y गर्दिए दिस इम्प्लाइज अब के गर्ने x लाई सेपरेट गर त x इक्वल्स टु यो -2 छ भने तिमीलाई साइड चेन्ज गर्यो भने कति हुन्छ रे y प्लस कति भइहाल्छ 2 भइहाल्छ है अनि त्यसपछि x इक्वल्स टु कति भयो y प्लस 2 भयो अनि यहाँ चाहिँ तिमीले चाहिँ के बुझ्न सक्छौ भने नि आएस के भयो भने अहिले हामीले थाहा छ कि x टेन्ड्स टु 2 छ x टेन्ड्स टु के छ रे 2 छ त जब x लाई हामी चाहिँ y को उसमा चाहिँ भनौं न लिमिटमा चेन्ज गर्नु छ भने नि y टेन्ड्स टु के हुन्छ 0 हुन्छ कसरी यो हुन्छ भने तिमी हेर यहाँ x टेन्ड्स टु 2 छ x टेन्ड्स टु 2 छ भने यो 2 लाई तिमी चाहिँ के गर भने यो 2 लाई एकछिन यहाँ ध्यान दिने दिस इम्प्लाइज x टेन्ड्स टु 2 छ भने 2 लाई तिमी लेफ्ट साइडमा शिफ्ट गर त कति हुन्छ x - 2 भयो टेन्ड्स टु कति भइहाल्यो रे 0 भइहाल्यो अब हेर्ने यो जुन x - 2 छ दिस इम्प्लाइज x - 2 लाई हामी के लेट गरेका छौं y त त्यसैले y टेन्ड्स टु के भयो 0 भयो x लाई हामी y मा कन्भर्ट गरिरहेका छौं त x टेन्ड्स टु 2 भयो भने तिमी x टेन्ड्स टु 2 को प्लेसमा तिमी के लेख्छौ दिस इम्प्लाइज के हो रे y टेन्ड्स टु 0 कसरी भयो त्यो चाहिँ यहाँ मैले देखाइसके यो चाहिँ तिमीले यसरी के गर्ने हो ध्यान दिने हो अब चाहिँ हेर्ने हामी चाहिँ के गर्यौ कन्भर्ट गर्यौ पुट गर्यौ कि x - 2 छ भने त्यहाँनिर के पुट गर्ने y पुट गर्ने के पुट गर्ने रे y पुट गर्ने है अनि त्यसपछि दिस इम्प्लाइज त्यसलाई चाहिँ यसलाई के गर्यो भने अब x जताको त्यस्तै यो -2 तातिर साइड चेन्ज गर्यो भने y + 2 हुन्छ त यसलाई चाहिँ लिमिट पनि चेन्ज हुन्छ त्यसुसले चाहिँ तिमी चाहिँ यहाँ लेख्न सक्छौ नाउ लिमिट
अब चाहिँ y टाइम्स टु x टाइम्स टु सुरु ल ठीक छ x टाइम्स टु हामी चाहिँ के लेखौँ पहिला क्वेसन कपी गर्दै x टाइम्स टु 2 अनि त्यसपछि x minus 2 is whole divided by log कति रे x minus 1 अब यहाँनिर ध्यान दिने कि x minus 2 यो x minus 2 को प्लेसमा अनि हामीले त यहाँ x टाइम्स टु 2 छ भने त्यहाँ कति लेख्ने हो y टाइम्स टु 0 लेख्ने हो यो क्लियर गरिसकेका छौँ अब x minus 2 छ भने हामी के लेखिरहेका छौँ y तब यहाँ के लेख्ने y लेख्ने y किनभने x minus 2 is equal to हामी y पुट गर्न गइरहेका छौँ ठीक छ अब log x को प्लेसमा हैन यो x अनि त्यसको प्लेसमा के लेख्छौँ y plus 2 लेख्छौँ यहाँ के हुन्छ log के लेख्छौँ यहाँ y plus कति लेख्छौँ रे 2 अनि उसँग आफ्नो -1 यहाँ छ भने -1 लेख्छौँ so this is equal to limit y tends to 0 अनि y upon है log के भयो त भन्दाखेरि y plus को -1 छ भने तिमी के भन्छौ सर y plus के हुन्छ 1 हुन्छ है त यसलाई चाहिँ तिमी यस्तो फर्ममा पनि लेख्न सक्छौ यसलाई चाहिँ लेख्दा मिलाएर सजाएर अरेन्ज गरेर लिमिट y tends to 0 छ भने यो फर्मुला हेर्ने लिमिट a tends to 0 log 1 plus a छ ठ्याक्कै योसँग मिल्नु पर्छ त तिमी चाहिँ यसलाई यस्तो फर्ममा छ भने यसलाई रिभर्स को फर्ममा यस्तो d होल डिवाइडेड बाइ यसरी लेख्यो भने नि log यहाँ y plus 1 छ भने तिमी 1 plus y लेख्न सक्छौ is divided by कति रे y हेर्ने यसलाई फेरि तिमी रिभर्स गर्यो भने यसरी उल्टो पार्यो भने ठ्याक्कै तिमीलाई यो फर्म आइहाल्छ आउँछ अब हेर्ने त्यसपछि ठ्याक्कै हामीलाई के भयो भने यो फर्मुलामा गइहाल्यो अनि त्यही भएर चाहिँ के भयो भने यो यसलाई चाहिँ अर्को पेजमा नि तिमीहरुलाई म लिएर गएर देखाउँछु ल अर्को पेजमा हेर्ने लिमिट के थियो 1 बाइ अनि लिमिट त्यसपछि हामी के लेखौं यहाँ लिमिट लेखौं लिमिट y tends to 0 log के थियो रे 1 plus y थियो या 1 plus y लेखा y plus 1 लेखा एउटै कुरा हो is divided by कति रे y हेर ठ्याक्कै यो के भयो त फर्मुलामा गइहाल्यो त्यसैले 1 बाइ के भयो यसको फर्मुला कति लेखेका छौं हामीले फर्मुला लेखेका छौं कति लेखेका छौं 1 लेखेका छौं 1 ले 1 लाई डिभाइड गर कति हुन्छ 1 भइहाल्छ दैट इज द आन्सर यो चाहिँ तिमीले यहाँ फर्मुला बुझ्न सक्छौ यसलाई फर्मुला भर्खर मैले जुन लेखेको थियो त्यो फर्मुला थियो यहाँ बिकज लिमिट के फर्मुला लेखेको थियो कि x tends to 0 log 1 plus x is whole divided by यदि x छ भने त्यहाँनिर हामी के लेख्न सक्छौं रे 1 लेख्न सक्छौं सेम त्यस्तै यहाँनिर भयो यहाँ देखि लिएर यहाँसम्म के भयो 1 हो अनि त्यसैले 1 by 1 यो त 1 भइहाल्यो 1 ले 1 लाई डिभाइड गरेर के भयो 1 भयो फेरि यदि तिमीले यसलाई पनि हामीले इन्डिटरमिनेट चेक गर्यौ यो इन्डिटरमिनेट चाहिँ के रहेछ भन्दाखेरि 0/0 फर्म रहेछ अनि त्यसपछि हामीले के गर्यौ भने यो क्वेशन नम्बर 30 को ए गर्नको लागि नि यो सबभन्दा यो फर्मुला चाहिँ मेन ध्यान दिने कि लिमिट x टेन्ड्स टु 0 log 1 plus x by x छ भने यहाँनिर x यहाँ x र यहाँ x तीन ठाउँमा x भयो पनि यस्तो टाइपको फर्मेटमा हामीले आयो भने हामी त्यो इक्वल्स टु के गर्छौं 1 चाहिँ के गर्छौं हामीले यो 1 चाहिँ त्यहाँ राख्छौं त्यो मतलब त्यो फर्मुला भयो अनि त्यसपछि यस अनि त्यसपछि चाहिँ के भयो भने यो हामी फर्मुला पनि थाहा भयो अब यसलाई के गर्ने भने डाइरेक्टै एकैचोटी फर्मुलामा हामीले लान सक्दैनौं किन सक्दैनौं भने यहाँ चाहिँ log x minus 1 छ त त्यही भएर यसलाई पुट गर्ने के पुट गर्यो भने कि x माइनस जुन यो 2 छ नि यहाँ x टाइम्स टु 2 हेर्ने x टाइम्स टु 2 र यहाँ x minus 2 छ x minus 2 लाई के गर्ने y लिट गर्यो अनि दिस इम्प्लाइज अब यो x जुन -1 छ नि यसलाई शिफ्ट गर्दियौ राइट साइडमा त्यो माइनस छ भने राइट साइडमा गयो भने y plus 2 हुन्छ अब यहाँनिर जब यहाँ चाहिँ हेर्ने x minus 2 को ठाउँमा हामी y लेट गर्ने बित्तिकै नि लिमिट पनि चेन्ज हुन्छ त पहिला x टाइम्स टु 2 थियो भने अब y टाइम्स टु 0 हुन्छ जुन यो भन्दा पहिला पनि मैले डिटेलमा सम्झाइसकेको छु अब के गर्ने यहाँ क्वेशनलाई सेम कपी गरियो लिमिट x टाइम्स टु 0 x minus 2 इज होल डिवाइडेड बाइ log x minus 1 हुन्छ
अब यसलाई लिमिट y टाइम्स टु 0 यो x टाइम्स टु 2 को ठाउँमा y टाइम्स टु 0 गर्ने अनि x माइनस 2 छ भने यसको ठाउँमा कति लेख्ने रे y यहाँ x हेर्ने x को ठाउँमा यहाँ चाहिँ x को प्लेसमा के चेन्ज गरियो त y प्लस 2 माइनस 1 अब प्लस 2 छ माइनस 1 छ भने कति सिम्प्लिफाई गर्यो भने y प्लस 1 हुन्छ अब यो चाहिँ फर्मेटमा हामीलाई ठ्याक्कै मिलेन भने यसलाई चाहिँ के गर्यो भने यस्तो चाहिँ 1 बाइ है 1 बाइ तिमी चाहिँ यसरी 1 बाइ गर्न सक्छौ यसलाई 1 बाइ फेरि यसलाई चाहिँ रिभर्स गर्यो भने रेसिप्रोकल गर्यो भने तिमी त्यही फर्ममा आइहाल्छ यसलाई फेरि यसलाई उल्ट्यायो भने यसलाई यो उल्ट्याएर हेर्यो भने नि ठ्याक्कै यही फर्ममा आउँछ र त्यसैले यो भन्नु र यही कुरालाई तिमी 1 बाइ लिमिट y टाइम्स टु 0 log 1 प्लस y बाइ y भन्नु एउटै कुरा हो अनि यो 1 यहाँ ल्यायो अनि त्यसपछि यो यतिको फर्मुला के त यहाँ लिमिट x टाइम्स 0 log 1 प्लस x बाइ x इज इक्वल टु 1 छ भने तिमी 1 बाइ 1 गरेर 1 भयो डिभाइड गर्दा के हुन्छ 1 हुन्छ दैट इज द आन्सर यसरी चाहिँ तिमी गर्न सक्छौ अब चाहिँ हेर्ने यसैको क्वेशन नम्बर 30 पनि सकाइहाल नि फेरि तिमीहरु अर्को दिन फेरि सोध्छौ त्यसैले यो क्वेशन नम्बर 30 पनि हेरिहाल अनि त्यसपछि एउटा त्यो भाइको क्वेशन छ त्यो क्वेशन म गर्छु क्वेशन नम्बर यसको 30 हेर ल क्वेशन नम्बर यसको 30 छ क्वेशन यस्तो छ लिमिट 30 को b है यो 30 को b लिमिट x टेन्ड्स टु 3/2 cos x upon log x minus pi by 2 plus 1 pi by 2 है ल ठीक छ के गर्ने अहिले चस्मै लागेको छैन यस एक लिमिट x tends to pi by 2 limit x tends to pi by 2 cos x log x minus pi by 2 plus 1 अब यसलाई चाहिँ के गर्ने भने हामीले यसलाई चाहिँ सबभन्दा पहिला हामीले इन्डिटरमिनेट फर्म चाहिँ गर्नु पर्यो हैन अनि त्यसपछि हामी चाहिँ सल्युसन तिर लागिहाल्छौं अनि त्यसपछि यहाँ लेख्ने when put x equals to pi by 2 then the function अब यसलाई चाहिँ म यहाँ चेक गरेर पनि देखाइदिन्छु तिमीहरुलाई अब हेर्ने है यसलाई अब x को प्लेसमा x जहाँ छ नि त्यहाँ चाहिँ कति राख्ने pi by 2 भनेको के हो 180 लाई 2 ले डिभाइड गर्यो भने 90 डिग्री हुनु इज होल डिभाइडेड बाइ log अनि त्यसपछि x को प्लेसमा त हामीले के राख्नु छ 90 डिग्री राख्नु छ कति राख्नु छ रे x माइनस pi by 2 प्लस 1 छ भने हामी अहिले चाहिँ के गर्छौं भने यो फंक्सन जुन छ नि यो लिमिट को यो फंक्सन चाहिँ कुन फर्ममा छ भने त्यो फर्म चेक गरिरहेछौं cos x को प्लेसमा कति रे 90 डिग्री अनि यहाँ x छ भने यहाँ कति डिग्री लेख्छौं 90 डिग्री लेख्छौं अनि माइनस फेरि हेर्ने pi by 2 छ यो pi by 2 पनि कति भयो 90 डिग्री भयो अनि प्लस कति भयो रे 1 भइहाल्यो हेर्ने cos 90 डिग्री को भ्यालु तिमीलाई थाहा छ सबैलाई 0 हुन्छ अनि यो 90 डिग्री बाट 90 डिग्री माइनस 90 डिग्री र प्लस 90 डिग्री के हुन्छ क्यान्सल हुन्छ अनि त्यसपछि कति भयो रे log 1 भयो log 1 को भ्यालु कति हुन्छ रे 0 हुन्छ हेर्ने यो यसरी चाहिँ के हुन्छ 0/0 यो फर्ममा भयो है मलाई चाहिँ यो क्लियर भएको होला बुझ्या होला यसरी 0/0 के भयो फर्ममा भइहाल्यो यसलाई मैले इरेज गर्ने किनभने यो तिमीलाई बुझाएको छु अब त्यसपछि म डाइरेक्ट के गर्छु क्वेशनमा यसलाई लेख्छु सल्युसनमा लेख्छौं when put x equals to pi by 2 then the function takes the form 0/0 which is indeterminate अब त्यसपछि क्वेशनलाई कपी गर्ने लिमिट x tends to pi by 2 cos x by log x minus pi by 2 plus 1
इज इक्वल टु अब चाहिँ है यहाँ पनि के गर्ने अघिकै जस्तै हामीले पनि यहाँ पनि चाहिँ के गर्नुपर्छ भने यसलाई जसले अघि जस्तै थियो यसलाई चाहिँ हामी के गर्ने यहाँ पनि के गर्ने हो पुट गर्ने हो भने यसमा चाहिँ हामीले अघिकै जस्तै यसमा चाहिँ पुट गर्नु पर्छ किनभने x जुन x टाइम्स टु पाई बाई जुन 2 छ त्यसको चाहिँ प्लेसमा हामीले चाहिँ पुट गर्नुपर्छ यहाँ चाहिँ पुट कति रे x माइनस पाई बाई 2 इज इक्वल टु यसलाई पनि y नै लेखौं सो दिस इम्प्लाइज यसलाई चाहिँ यो माइनस पाई बाई 2 छ नि यसलाई साइड चेन्ज गर त x इक्वल्स टु कति हुन्छ y प्लस कति हुन्छ पाई बाई के हुन्छ रे 2 भइहाल्छ अनि त्यसपछि यसलाई चाहिँ लिमिटको कुरा गरौँ यो लिमिटको कुरा गर्दाखेरि अहिले हामीसँग लिमिट छ x टाइम्स टु पाई बाई 2 छ है त तिमी x टाइम्स टु पाई बाई 2 छ भने नि दिस इम्प्लाइज अहिले y मा कन्भर्ट गर्यो भने तिमी y टाइम्स टु के हुन्छ 0 यो भन्दा पहिला पनि तिमीलाई क्लियर गरेको छु कि यदि x टाइम्स टु पाई बाई 2 छ भने जब हामी x माइनस पाई बाई 2 इज इक्वल टु y पुट गर्ने बित्तिकै नि y टाइम्स टु के हुन्छ रे 0 हुन्छ है यति हामीलाई थाहा छ त्यसैले अब चाहिँ के गरौँ नाउ यो चाहिँ हामीसँग पहिला क्वेशन कपी गरौँ लिमिट x टाइम्स टु पाई बाई 2 हामीसँग क्वेशन छ cos x is divided by log x minus pi by 2 plus 1 है यस्तो छ त्यसलाई भ्यालु पुट गरौँ है जहाँ चाहिँ x टाइम्स टु पाई बाई 2 छ भने तिमी चाहिँ त्यहाँ लिमिट के लेख्न सक्छौ y टाइम्स टु के लेख्न सक्छौ 0 अब cos x छ x को हेर x इक्वल्स टु y प्लस पाई बाई 2 छ यहाँ के लेख्ने हो cos के रे y प्लस के लेख्ने हो पाई बाई 2 लेख्ने हो इज होल डिवाइडेड बाई हेर्ने लग यहाँ छ लग अब x माइनस पाई बाई 2 यहाँ देखेर x माइनस पाई बाई 2 इज इक्वल टु हामी कति लेट गरेका छौँ पुट गरिरहेका छौँ y र त्यसैले यहाँ के भयो रे y प्लस कति भइहाल्यो 1 भइहाल्यो यसरी कति भयो y प्लस कति भयो 1 भइहाल्यो अब यति बुझिसकेपछि तिमीलाई फेरि मैले अगाडि लिएर गए यसमा चाहिँ अब हेर यसलाई यस्तो बुझ लिमिट y टाइम्स टु 0 अब यहाँनिर cos छ नि cos यो पाई बाई 2 भनेको कति रे 90 डिग्री हो त तिमी यसलाई 90 डिग्री प्लस y यस्तो फर्ममा लेख्न सक्छौ इज होल डिवाइडेड बाई log कति रे 1 प्लस y वा y प्लस 1 रहन दे अब चाहिँ तिमी भन ल cos 90 डिग्री प्लस y छ भने नि यो चाहिँ cos अहिले कुन क्वाड्रन्टमा छ रे सेकेन्ड क्वाड्रन्टमा छ र रेशियो चेन्ज हुन्छ र cos सेकेन्ड क्वाड्रन्टमा के हुन्छ माइनस हुन्छ त त्यसैले यहाँ चाहिँ यो तिमीले इजिली पढाएका छौ 10 क्लास र 9 क्लासमा यहाँ चाहिँ y टाइम्स टु 0 cos 90 प्लस के छ रे y छ त के हुन्छ यहाँ माइनस साइन कति भइहाल्छ y भइहाल्छ इज होल डिवाइडेड बाई यहाँ नै यो यहाँनिर यो cos 90 प्लस y छ भने माइनस कति हुन्छ रे साइन y भइहाल्छ अनि त्यसपछि log y प्लस 1 हामीलाई यहाँ लेख्नु छ log y प्लस 1 यति अनि यति लेखिसकेपछि अब चाहिँ हामीलाई फर्मुलामा यसलाई चाहिँ लिएर जानु छ भने यो माइनसलाई हामी के गरौँ भने अगाडि लिइहालौँ अगाडि ल्याउँ अनि त्यसपछि के गरौँ भने लिमिट y टाइम्स टु 0 अब हेर्ने यसमा चाहिँ साइनको पनि फर्मुला हामी युज गर्न सक्छौँ त साइन y बाई कति रे y लेखौँ अब y के भयो एक्स्ट्रा भइहाल्यो हैन त त्यो y लाई एक्स्ट्रा भएको हुनाले त्यो y हामीलाई चाहिँ के गरौँ भने यहाँ पनि y चाहिन्छ नि तल लग वाला लगमा पनि y चाहिन्छ त लग के भयो भने y प्लस 1 इज डिवाइडेड बाइ कति हुन्छ रे y भइहाल्छ तब हेर्ने यो y र यो y के हुन्छ क्यान्सल हुन्छ र यही कुरालाई तिमी यस्तो पनि लेख्न सक्छौ यसलाई चाहिँ लिमिट y टाइम्स टु 0 अनि यहाँ चाहिँ साइन y बाई कति हुन्छ रे y हुन्छ इज होल डिवाइडेड बाई यहाँ चाहिँ लिमिट के हुन्छ रे y टाइम्स टु के हुन्छ 0 हुन्छ अनि log y प्लस 1 बाई कति हुन्छ y हुन्छ हैन यति यहाँदेखि लिएर यहाँसम्म र यहाँदेखि लिएर यहाँसम्म है यहाँ माइनस 1 हुन्छ यसको हेर्ने माथिको लिमिट y टाइम्स टु 0 साइन y बाई y को फर्मुला कति हुन्छ
1 हुन्छ है, यो इन्टुमा छ अनि यो पनि कति हुन्छ रे 1 हुन्छ। अब यसले 1 ले 1 लाई डिभाइड गरेर 1 हुन्छ, मल्टिप्लाई गरेर -1 ले कति हुन्छ -1, हामीलाई के हुन्छ एन्सर भइहाल्छ। कति हुन्छ रे -1, अलिकति यो राइटिङ राम्रो भएन, माइनस यहाँ लेखौं 1 है, दैट इज द एन्सर है। मलाई चाहिँ यो क्लियर भएको होला। एकचोटि म फेरि पुनः चाहिँ तिमीहरूलाई यहाँ देखाइदिरहेको छु। यसमा हामीले गर्नु भनेको यसमा धेरै अब हार्ड पनि छैन। यहाँनिर हामीसँग जुन क्वेशन छ नि cos x हो, त अनि त्यसपछि x टाइम्स टु π/2 छ भने x माइनस π/2 लाई y लेट गर्ने, यो माइनस π/2 लाई साइड चेन्ज गर्ने, लिमिट पनि चेन्ज गरिदिने, अनि यो भ्यालु पुट गरे जहाँ x छ भने त्यहाँ y प्लस π/2 लेख्ने हो। त कहाँ चेन्ज गर्यो तिमी त्यसलाई इजिली हेर्न सक्छौ। यहाँनिर हेर्ने यो चाहिँ x माइनस π/2 को प्लेसमा के राख्यो भने हेर्ने y राखेको हो। त्यसपछि यो x इज इक्वल टु यहाँ कति छ, x इज इक्वल टु हेर्ने सिधै y प्लस π/2 जुन चाहिँ यहाँ x इक्वल्स टु y प्लस π/2 पुट गरेको हो। यसलाई सल्युसन गर्ने। अर्को कुरा तिमीले यहाँ cos 90 प्लस y जुन छ तिमीले क्वाड्रन्ट सम्बन्धी पढ्या होला। cos अहिले कहाँ छ सेकेन्ड क्वाड्रन्टमा छ, अनि त्यसपछि 19 to 1 भनेको ऑड नम्बर हो, त्यसैले यसको रेशियो पनि चेन्ज हुन्छ र cos सेकेन्ड क्वाड्रन्टमा के हुन्छ माइनस भएको हुनाले यो चाहिँ के हुन्छ तिमीलाई चाहिँ यहाँ माइनस sin y हुन्छ अनि log y प्लस 1 हुन्छ। अब यो sin y छ र y टाइम्स टु 0 छ, मिलिरहेको छ फर्मुला। त त्यसैले sin y बाइ y यो माइनस छ नि, यो माइनस लिमिट भन्दा बाहिर हामी लिइहाल्ने। यहाँ अब माइनस छ भने -1 नै राख्ने, त्यसले फरक पर्दैन। अनि यसरी चाहिँ के भयो भने sin y बाइ y हामीले आफैले एक्स्ट्रा थपेको, यसमा नि त y थिएन, यहाँ पनि एक्स्ट्रा थपेको। किन थपेको भने फर्मुला मिलाउनको लागि। तिमीलाई थाहा छ यो sin y बाइ लिमिट y टाइम्स टु 0 sin y बाइ y छ भने 1 हुन्छ, र यहाँ लिमिट y टाइम्स टु 0 log y प्लस 1 बाइ y छ भने के हुन्छ 1 हुन्छ। भने यो y त चाहियो नि, यो पनि y चाहियो नि, तिमीलाई यो y र y त क्यान्सल भइहाल्छ, त्यसैले आफूले क्रिएट गरेको। त्यसैले यो फर्मुला लिमिट y टाइम्स टु 0 sin y बाइ y and limit y टाइम्स टु 0 log y प्लस 1 बाइ y, यो चाहिँ यो इक्वल्स टु 1 र यो इक्वल्स टु 1, 1 बाइ 1 यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ -1, के भयो एन्सर भयो। अब